हाथ यसरी ल्याएँ होइन, यो हात यसो ल्याएँ, यस्तो गरेँ, अनि यो चिउँडालाई अगाडि ल्याएँ, यस्तो गरेँ, अनि अब यो ओठलाई पनि यस्तो गरेपछि, यसो गरेपछि अलिकति डिफ्रेन्ट देखेँ क्या, आफैलाई अनौठो लाग्यो क्या, भनेपछि यो चाहिँ क्यारेक्टर चाहिँ ठिक हुनसक्छ भनेर नेक्स्टली एकको एक भनिभएको हो क्या। अब यो मान्छेले राख्यो भने हामी तल परिन्छ भनेर माग्ने बुढा र धर्मसले तपाईँलाई निकाले ओहो इको भनेर भन्ने, अनि भनेपछि चाहिँ कहिले आउँछ तपाईँको सिरियल मुभी कहिले आउँछ, हल्का रमाइलोमा नआउने, अस्ति आउनु भएको थियो त भन्ने, त्यो खालको क्वेसनहरू आइरहन्छन्। त्यो कारणले गर्दा कहिले गर्न पाइएला भन्ने पनि हुने। त पहिला मेरी बासेको बेलामा देखेको इकु र अहिले हल्का रमाइलोमा देखेको केही फरक पाइन्छ हामीले? अलिकति फरक पाइएला। पहिला मेरी बासेमा इकु वानमा काम गर्दाखेरि म 45 किलोको थिएँ, अहिले चाहिँ 52-53 केजी छ, 10-12 केजीको चाहिँ अलिकति मोटाउनु, 10-12 केजी कि त्यही हो। एको हिँडको चेनको भन्नुहुन्छ मलाई, आउनु भने होइन, लिङ्का पेताङ भनेको जानु, लिङ्का पेताङ भन्छ होइन, इटाङ कुचाला भन्यो होइन, इटाङ कुचाला भन्छ होइन, अनि इटाङको त भोगला हो भने हो। म गुरु भनेर मैले माग्ने बुढा धुर्मुस, अनि त्यसपछि दिपक दाई दिपादीलाई मान्छु म। जम गरेको थिएँ रुखबाट हाम फाल्नु पर्ने, हाम्फाल हाम्फाल भन्नुभयो ल भनेर, झ्याममा हाम फाल्यो तल ढुङ्गाले चाहिँ थाहै पाएन, कडाक गऱ्यो होइन, ओ भाँच्यो, अनि यति रोएँ होइन, रोएपछि यस्तो गाह्रो रुनु भने, अब त्यसरी उहाँ उहाँ त रुनु भएन, आँसु झऱ्यो, दुःख भयो एकदम, त्यो रुख रुख लहरा लहरा कसरी हिँडेँ मलाई नै थाहा भएन क्या, त्यो मर्केको खुट्टा पनि त्यस्तो तरिकाले हिँडेँ कि मैले, त्यही भएर नै आज म यहाँ छु जस्तो लाग्यो। हात यसरी ल्याएँ होइन, यो हात यसो ल्याएँ, यस्तो गरेँ, अनि यो चिउँडालाई अगाडि ल्याएँ, यस्तो गरेँ, अनि अब यो ओठलाई पनि यस्तो गरेपछि, यसो गरेपछि अलिकति डिफ्रेन्ट देखेँ क्या, आफैलाई अनौठो लाग्यो क्या, भनेपछि यो चाहिँ क्यारेक्टर चाहिँ ठिक हुनसक्छ भनेर नेक्स्टली एकको एक भनिभएको हो क्या, एकको एकको एक्टर हिँड्को छु। इकु इकु भनेर देश खानुभएका सुलेमान शङ्कर आज आर्टिस्ट क्लबको स्टुडियोमा हुनुहुन्छ। आज हामीले केही कुरा कसरी गर्छौँ भन्दा, के कुरा गर्छौँ भन्दा, हल्का रमाइलोमा फेरि पनि जानुभएको छ, बेला बेलामा इकुलाई भेट्न पाइन्छ, जब जङ्गलको सिन आउँछ इकु चाहिन्छ होइन, इकु इकु भने त्यहाँबाट हाम फालिहाल्नु, फेरि स्वागत छ आर्टिस्ट क्लबमा, धेरै पटक स्वागत छ, धेरै पटक यहाँ सबैलाई एकदमै नमस्ते, थ्याङ्क यू सो मच। अब अरू बेला तपाईँको आश्रममा गएर गफ गर्छौँ होइन, अर्को भिडियो योभन्दा अगाडि थोरै अगाडि हेर्ने भने आश्रमकै कुरा भएको छ, आज चाहिँ तपाईँलाई इको विशेष कुराकानी गर्छौँ। अब हल्का रमाइलो सुरुवात गरौँ पहिला होइन, इको इको भन्न पाएन भने कति महिनासम्म पाएन भने झटपटी हुन्छ? अलिक झटपटी हुँदैछ, कस्तो हुन्छ भने म जहाँ हिँड्छु कुनै ठाउँमा जाँदाखेरिमा, अनि ओहो इको भनेर भन्ने, अनि भनेपछि चाहिँ कहिले आउँछ तपाईँको सिरियल मुभी कहिले आउँछ, हल्का रमाइलोमा नआउने, अस्ति आउनु भएको थियो त भन्ने, त्यो खालको क्वेसनहरू आइरहन्छन्। त्यो कारणले गर्दा कहिले गर्न पाइएला भन्ने पनि हुने, अलिकति अब कस्तो हुन्छ भने, अब कला क्षेत्रमै काम गरिरहेको भएको कारणले गर्दाखेरिमा सुटिङ नहुँदा चाहिँ के नभए जस्तो होइन, दाल तरकारीमा के अचार नपुगे जस्तो हुने, अनि त्यो क्रमले फेरि अनि हाम्रो बल्छी धुर्वे भाइ अनि राजु मास्टर अनि उहाँहरूले नि कुराहरू भयो, अनि दाइ यसपालि पहिला अस्ति लकडाउनको बेलामा गर्न पाएन, यसपालि अलिक राम्रो तरिकाले गरौँ न भन्ने कुरा पनि भयो, अनि त्यसपछि ठिक छ एकचोटि फेरि नानी बाबुहरूलाई पनि रमाइलो हुने, अनि गाउँघरमा जति म प्रोग्राममा हिँड्छु त्यहाँ कहिले आउने इकु कहिले आउँछ भन्ने खालको क्वेसनहरू पनि धेरै आएको थियो, त्यो कारणले फेरि रिब्याक आउन अझै रमाइलो तरिकाले प्रेजेन्ट गरौँ हल्का रमाइलोमा भन्ने कुरा भयो, त्यो हिसाबले नै इन्ट्री भयो। ओके, अब कतिसम्म आउँछ भन्ने छ, कति एपिसोडसम्म देखिन्छ भने? अब हामीले कन्सेप्ट चाहिँ लगभग 6-7 एपिसोडसम्म बनाइसकेका छौँ, त्योभन्दा लामो नै आउन नै सकिन्छ, अब हेरौँ लेट सी टाइमिङको कुराहरू, फेरि म आउट अफ कन्ट्री प्रोग्राम भयो भने फेरि त्यो नभ्याउन सकुला अथवा कसरी हुन्छ। ओके, 16 जना बच्चालाई पाल्नु भएकै छ, राख्नु भएकै छ, छोराछोरी बनाएर देश विदेश पुग्नु भएकै छ, सिरियल पनि भ्याउनु भएकै छ, फिल्म इकुट्टुसम्म आएको थियो, 3 कहिले आउला फेरि बस गरौँला है, आज इकुमय बनाउन खोजेको छु होइन, त पहिला मेरी बासेको बेलामा देखेको इकु र अहिले हल्का रमाइलोमा देखेको केही फरक पाइन्छ हामीले? अलिकति फरक पाइएला, त्यो ठुलो भयो कि के छ, थोरै ज्यान चाहिँ मोटाएको हो होइन, त्यति साह्रो चाहिँ होइन थोरै, म हल्का रमाइलो पहिला मेरी बासेमा इकु वानमा काम गर्दाखेरि म 45 किलोको थिएँ, अहिले चाहिँ 52-53 केजी छ, 10-12 केजीको चाहिँ अलिकति मोटाउनु, 10-12 केजी कि त्यही हो, 1 वर्षकै 1 केजी मोटाएछु, अब म त्यो पनि घटाउने क्रममा जारी छ, किनभने घटाउँदाखेरि चाहिँ लास्टै पातलो देखिन्छ क्या, त्यो बेलामा हेर्दाखेरिको त अहिले हेर्दा त अलिकति केही डिफ्रेन्ट, अलिक मेच्योर्ड पनि टाइपको
त्यस्तो नि देखिन्छ तर इको भनेर दर्शकले स्वीकार गरेको त फेरि त्यही 40 केजी 40 केजीकैमै हो हैन हो अहिले मैले गीतै बनाएछु के मोटाउँछु भन्दा भन्दा सुक्यो मेरो जिउ कति खाए दूध केर कति खाए घिउ भन्ने गीत त्यो पनि आउँदै छ लगतै अब एकदम अनि त्यो त्यसमा फेरि मैले 40 किलो थिए पहिले 36 सम्म झरे कति डाइट खाए मैले कति जिम गरे भनेर बनाएछु के हो आउँदै छ त्यो भिडियो रेडी भइसकेछ अनि त्यसको पनि बस हुन्छ हाम्रो हैन तर नम्रता सापकोटा बहिनी मैले गरेको छु हाम्रो मुस्कान ढंगले डाइरेक्सन गर्नुभएको छ हाम्रो राजन राजदाल भाइले लेखेको मलाई हेरेर आजभन्दा धेरै वर्ष अगाडि हो मैले भूकम्पकै बेलामा सुटिङ भूकम्पभन्दा अगाडि सुटिङ गर्न खोजेको थिएँ अनि त्यो ब्यालेन्स चाहिँ मैले यता आश्रमतिर लागेको भएर त्यो बनाउने खर्च चाहिँ सकियो त्यतातिर अनि त्यसरी ब्याग बसेर अहिले चाहिँ सकाउँ बनाएँ अब मैले भनेपछि इकुमाई होइन दर्शकको लागि आज इकुमाई बनाउने हो अब इकुको भाषामा तपाईँहरू कुराकानी गऱ्यो भने मैले बुझ्छु कि बुझ्दिनँ अब तपाईँले मेरी भाषामा इकु हेरेको भए चाहिँ बुझ्न सक्नुहुन्छ कतिजनाले भन्छ इको हिङ्को चिङ्को छ भन्नुहुन्छ मलाई आउनु भने होइन लिङ्क पेताङ भनेको जानु लिङ्क पेताङ भन्छ होइन इटाङ कुचाला भन्यो होइन इटाङ कुचाला भन्छ होइन अनि इटाङको त भोगलायो भने हो अनि पेहाङ भनेको खायो यस्तो यस्तो भाषाहरू चाहिँ बनाएको छ उहाँले मेरी भाषा अनि यो चाहिँ यो माग्ने बुढा धुर्मुस होइन हामी त्यो मेरी भाषादेखि नै बनाएको एक दुईवटा कुराहरू चाहिँ मैले थपेको छु त्यसमा सिहाङ भनेको चाहिँ जङ्गली जनावर बाघ भालु आयो भन्ने खालको होइन नटी नटी भन्ने छ अनि जानु हुँदैन त्यहाँ भन्ने खालको यस्तो यस्तो कुराहरू चाहिँ बनाएको छु मैले यो तपाईँको फेस तपाईँको यो बडी स्ट्रक्चर हेयर स्टाइलले गर्दाखेरि इकु एकदमै हिट भयो होइन हिट हुनुमा मेन कुरा देखिँदाखेरि मिठो हुनु पऱ्यो तपाईँ भोइस पनि उस्तै छ मिठो छ फेस स्ट्रक्चरले तपाईँलाई स्विटेबल त्यो भनौँ न तपाईँलाई स्टाब्लिस बनाएको हो मलाई चाहिँ कस्तो छ भने जुन त्यो क्यारेक्टरमा गर्दाखेरि ठ्याक्कै म्याच पनि भयो अनि त्यो एकदमै यस्तो गुमेर गइरहेको छु कि कतिले त मलाई बाँदरै भन्छन् होइन त बाँदर हो क्या भन्छन् होइन त्यो त्यो खालको म्याच गराउन सक्ने मैले गरेँ र दाईहरूले त्यो माग्नेबाट धुर्मुसले मलाई त्यो क्यारेक्टरहरू दिनुभयो त्यो हिसाबले नै म चाहिँ एउटा चाहिँ त्यो गेटअपमा चाहिँ म्याच भएको जस्तो मलाई लाग्छ यदि म्याच नभएको भए त त्यो बेलामा त यस्तो भएको थियो कि अब को आयो के आयो म माग्ने बुढालाई त टेन्सनै भएको अब के भने के ल्यायो भनेर रात दिन सुत्नै नपाउने त्यस्तो खालको पनि भएको थियो है अनि अब मिक जब मैले इकुवान बनाएँ त्यसपछि पनि इकुलाई हामीले मेरी भाषामा हेर्न पाइँदैन भनेर इकुवानमा त्यति धेरै क्रेज त्यति धेरै माया अनि इकुवान राम्रो पनि भयो होइन अनि इकु टु बनाएँ फिर्के बनाएँ अब अर्को बनाउने तयारी पनि गरिरहेको छु यो इकुलाई दर्शकले बाहिर जाँदाखेरि तपाईँलाई मन बिच्ने कुरा के हो जस्तो बाँदर भने जस्तो वन मान्छे बाँदरे होइन के भन्दाखेरि तपाईँलाई मन दुख्छ खास मलाई एक दुईजना मान्छेहरूले अब जिस्केर भन्दा ओ बाँदरको क्यारेक्टर गर्ने बाँदरै भन्ने चाहिँ जिस्काउँदा चाहिँ मन दुख्छ तर मैले त्यो गुमाएको क्यारेक्टर भएको कारणले गर्दा त्यो गर्न सक्ने भएको कारणले त हो म सक्सेस भएछु भन्ने खालको एक हिसाबको खुसी पनि हुन्छ किनभने म त मान्छे हो नि त तर त्यतिसम्म गुमेर गर्न सक्ने भनेको त मलाई डाक्टरहरूले पनि मलाई भन्नुभएको थियो वरिष्ठ डाक्टरहरूसँग पनि मैले भेट्भयो विज्ञहरूसँग भेट्दा हो तिमीले यो क्यारेक्टर चाहिँ बबालै गरे है तिमीले एकदम राम्रो तरिकाले म्याच गरेछ तिम्रो क्यारेक्टर तिमी अहिले हेर्दा त ह्यान्डसम देखाएछ नि भाइ यार कस्तो ह्यान्डसम रहेछ तिमी त भन्नुहुन्छ क्या त्यो हिसाबले त्यो भन्दाखेरिमा चाहिँ साँच्चै नै मैले गुमाएर गर्न सकिन्छु कि जस्तो चाहिँ मलाई फिल भयो क्या तपाईँको पहिल्यैदेखि नै हो कि यस्तै तपाईँ भनौँ त पहिला 40 केजी हुँदाखेरि गरे जस्तो पहिल्यैदेखि सान्सारै हो कि यो तपाईँ यस्तै नै हो कि पहिलेदेखि पछि केही भएर भयो होइन म यस्तै नै हो जन्मेको चाहिँ अनि पहिला एउटा कुरा इकुमय गर्दाखेरि एउटा दुःख लाग्दो कुरा म भन्छु म पहिला एकदमै बिरामी हुन्थेँ अरे मम्मीले भन्नुभएको म मलाई पनि फिल हुन्थ्यो धेरै बिरामी हुन्थेँ म अनि त्यो बिरामी हुँदाखेरि म चाहिँ मलाई टोइलेट गर्दाखेरि ब्लडै जान्थ्यो क्या धेरै त्यो हर्निया भन्ने एउटा रोग थियो त्यो रोग म एकदमै निको भएँ अनि त्यो निको भइसकेपछि अनि मलाई यस्तो भयो कि त्यो म रगतै नभएको मान्छे जस्तो यो हातहरू पनि पुरै सेतो अनि रगतै नभएको मलाई मासु नै लागेको थिएन कि त्यो जिउमा म त्यस्तै 10-11 वर्षको थिएँ 8-9-10-11 वर्षमा चाहिँ म धेरै नै बिरामी भएँ अनि त्यो बिरामी भएर अनि मलाई चाहिँ जब त्यो निको हुनलाई पनि मैले धेरै कसरत गरेँ धेरै औषधिसम्म खाएँ केसम्म खाएँ भने त्यो कागको मासु खायो भने निको हुन्छ भनेर काग पनि मारेर खाएको भन्दाखेरि काग खानु भने त चतुर्मान हुन्छन् भन्छन् होइन म त्यस्तो खालको पनि छुइनँ होइन अनि मैले पा खाइनँ कि अनि त्यो पा खोलामा हिँड्ने पा हुन्छ ढ्याकुता
पा भने त्यसको मासु खाइन कि घोरलको मासु खाइन कि मैले अनि त्यसपछि त्यो अर्को के भन्छ सिसाउको मुन्टा चाहिँ पिसेर खाएँ अनि जङ्गलमा हिँड्ने त्यो खैरो खालको हुन्छ नि त्यो कमिला हुन्छ नि त्यो कमिला भुटेर खाएन कि केसम्म खाएन निको हुन्छ भनेर देखि लिएर कमिलादेखि धेरै चिज खाएँ मैले होइन त्यो निकै भएन मलाई अनि एउटा चिज चाहिँ के भयो भने तैँले चाहिँ के अरे त चर्चमा गएर प्रार्थना गऱ्यो भने चाहिँ निको हुन्छ भन्ने कुरा चाहिँ आयो क्या त्यहाँ गएर गइसकेपछि अनि मैले नयाँ जीवन पाएको हो हजुर यसोमा छु तर म सबलाई सम्मान गर्छु होइन म हिन्दू मुसलमान क्रिस्चियन बुद्धिस्ट सबलाई एकदमै रेस्पेक्ट गर्ने मान्छे होइन तर मेरो आस्था चाहिँ म प्रभुमा छु भनेपछि तपाईँ त्यो बेलामा त्यति धेरै बिरामी हुनुहुन्थ्यो एकदमै एकदमै अनि पछि निको हुनुभयो यो कलाकार बनेको जस्तो दस बाह्र वर्ष एकदम बिरामी हुनुहुन्थ्यो त्यसपछि म पढ्दै पढ्दै म काठमाडौँ आएँ अनि मेरो चाहिँ घर म जन्मेको हेटौँडामा अनि त्यहाँबाट आइसकेपछि अनि म यहाँ काठमाडौँ आएपछि म एउटा सेक्टरमा काम गर्थेँ काम पनि गर्दै पढ्दै पनि थिएँ अनि त्यो गर्दा गर्दै कता कता म कलाकार बन्ने भन्ने एउटा सोख आयो क्या दिमागमा त्यो भएपछि डान्सहरू पनि सिक्थेँ अनि कला क्षेत्रमा पनि एक्टिङहरू सिक्दै गएँ गइसकेपछि मलाई एक्टिङमा पनि यस्तो भयो कि नवरसको विषयमा सिक्दाखेरि 3 दिनमै म त्यो पोख्त भएँ क्या मैले धेरै पैसा नै तिरेँ नि 3,000 तिरेँ त्यसपछि म त्यो गुरु चाहिँ म अहिले पनि चिन्दिनँ होइन त्यो बेलामा अहिले पनि भेट्यो भने धन्यवाद भन्थेँ मैले होइन तैँले यो त अब नसिक बाबु त पोख्त भइसक्यो अब तैँले गरेर खान सक्छस् भन्ने कुरा भयो क्या 3 दिनमा क्या अनि त्यो भएपछि अनि मैले यो कला क्षेत्रमा लागेको डान्स डान्स सिक्दाखेरि म त राय समालाई जस्तो लाग्थ्यो नि त मलाई होइन त्यो बेलामा शङ्कर भन्ने फिल्मदेखि लिएर होइन अनि त्यो बेलामा धेरै राम्रो साथी भन्ने फिल्महरू आइरहेको थियो अनि म चाहिँ राय समाज जस्तो लाग्ने क्या आफूलाई होइन टाइपको हुन्छ नि जस्तो डान्सहरू सिक्दै त्यो तरिकाले अनि म सिङ्गिङ पनि सिकेको हो 3 महिना जति मैले सिङ्गिङ पनि सिकाउनुहुन्छ अलिअलि गाउँछु त्यही मैले अहिले मोटाउँछु भन्ने गीत म आफैले गाएको त्यो आउँदै पनि छ चाँडै नै अनि त्यो राम्रो गाउने भन्दा नि मनपर्छ मलाई गाउन एकदमै मेरो सोखिङ हो सोख हो मलाई गाउन चाहिँ अनि त्यसरी चाहिँ अगाडि बढायो ओके मेरी बासैमा इकु एकदमै हाइप हाइप लिएपछि तपाईँलाई निकालियो भन्ने चाहिँ बाहिरको चर्चा छ होइन अब फेरि सम्झौँ न धेरै वर्ष अगाडि धेरै ब्याक माग्ने बुढा र धुर्मुसु एकदमै चलेका जब तपाईँ जानुभयो नेपालभरि इकु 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 भयो इकुलाई हेर्नको लागि टेलिभिजन सेट अगाडि 1 घन्टादेखि कुर्न थालेँ अब यो मान्छेले राख्यो भने हामी तल परिन्छ भनेर माग्ने बुढा र धुर्मुसले तपाईँलाई निकाले अब यस्तो अब म दुईजनालाई एकदम रेस्पेक्ट गर्छु मेरो त अनुदाता नै भन्छु म होइन म गुरु भनेर मैले माग्ने बुढा धुर्मुस अनि त्यसपछि दीपक दाई दिपादीलाई मान्छु म अनि सबिन वास्तव दाई अनि हाम्रो गोपाल अधिकारी दाई अहिले अमेरिका हुनुहुन्छ उहाँलाई पनि एकदमै रेस्पेक्ट गर्छु म उहाँहरूको लिङ्कबाट नै म आज यो ठाउँमा छु पछिल्लो समयमा इकु बनाएर क्यारेक्टर गर्ने चाहिँ माग्ने बुढा धुर्मुस नै हो होइन पछिल्लो समयमा त्यो क्यारेक्टरहरू जन्माउँदाखेरि चाहिँ राजु मास्टर पनि हुनुहुँदो रहेछ होइन त्यो कारणले गर्दाखेरि म उहाँहरूलाई एकदमै सम्मान गर्छु तर उहाँहरूको के भन्नुभएको थियो भने मलाई चाहिँ अब इकु अब धेरै मनोरञ्जन पनि हुन्छ अब त्यो क्यारेक्टर चाहिँ अब धेरै अगाडि लान सकेन भनेर मलाई 6 एपिसोडमा नै इन्डिङ गराएको हो उहाँहरूले अब उहाँहरूको मनमा अब किन भयो के भयो अब डाहा पीडा होला आफ्नो ठाउँमा छ त्यो मैले सुनिनँ नसुनेको कुरा भन्न पनि मिल्दैन तर म उहाँहरूलाई एकदमै रेस्पेक्ट गर्छु जुन दिन मलाई निकाल्नु भयो त्यो दिनदेखि मैले हिँड्न सुरु गरे हो क्या तर जन्माउनु त भयो नि त मलाई थ्याङ्क गड भन्छु उहाँले मलाई आज यो ठाउँसम्म दिनुभएको छ मलाई होइन म एकदमै रेस्पेक्ट गर्छु तर म जन्मिएपछि हिँड्न चाहिँ सुरु गरेर मैले मुभी बनाएँ जसले पनि बाबुआमाले जन्माइदिन्छन् क्या अनि हुर्काउने बढ्ने काम चाहिँ आफैले गर्नुपर्छ जस्तो लाग्छ त्यसपछि चलचित्र बनाउनु भयो होइन सुपर हिट भयो दोस्रोलाई के दर्जा दिने हामीले म त्यसलाई मेकिङ वाइज एकदमै राम्रो होइन फिल्म एकदमै राम्रो अहिले युट्युबमा पनि हेर्दाखेरि कमेन्टहरू एकदमै राम्रो छ त्यसलाई चाहिँ रिलिटेड बिगारेको भन्छु म व्यापारिक हिसाबमा सुपर फ्लप हो नि अब व्यापारिक हिसाबमा त पैसा त्यति आएन फ्लपै हो होइन लगानी उठाएन तर एक हिसाबले मेकिङ वाइज फिल्म चाहिँ राम्रो बनाउन कोसिस गरेँ हो मैले त्यो मलाई रिलिटेड बिगारिदिएको भन्छु म मैले अशोक शर्मा दाईलाई पनि मैले धेरै भने दाईले मलाई 1 गतेको दिन वैशाख 1 गते दिनु भनेको 15 गते रिलिज गर्छु भने रिलिज गर्ने भनेर पब्लिसिटी गरेँ 7 गते रिलिज गरिदिएर मलाई चाहिँ त्यो झुर नै अब अहिलेको अवस्थामा एकदमै गाह्रो अवस्था बनाइदिएको यदि म त्यो टाइमिङ राम्रो भएर एउटा सानो भाइले बनाएको फिल्म हामी सपोर्ट गर्नुपर्छ भनेर मलाई लागिदिया भए आज म यो स्थिति हुँदैन ज
इक्वान हिट भइसकेपछि दीपक दाईले पनि मलाई भन्नु ओहो राम्रो गरिछस् भाइ त एक्लैले खाइस यार यस्तो गरिस् भनेर दिपा दिदी दीपक दाईहरूले पनि मलाई भन्नुभयो माग्ने दाईले पनि भन्नुभयो त्यही हिसाबले उहाँहरू पनि अहिले अगाडि बढ्दै वान टू गर्दै पुग्नु भएको छ होइन त्यो कारणले गर्दा उहाँहरूको आफ्नो यो वे छ मेरो आफ्नो वे छ तर पनि म उहाँहरूलाई रेस्पेक्ट गर्छु त्यो कारणले गर्दा म पनि त्यही लेभलको जान सक्थेँ भन्न खोजेँ अब मलाई मलाई ब्रेक लगाइदियो कि म सानो मान्छे सबले हेपेँ अनि त्यो तरिकाले नि जस्तो लाग्छ मलाई ओके अब इकुको क्लिपहरू त जहाँसम्म लाग्छ कहीँ न कहीँ हेर्नु भएको छ अहिलेका दर्शकले कता हराए भन्नेको लागि पनि हल्का रमाइलोमा हजुर अहिले तपाईँ हुनुहुन्छ होइन अब लगातार केही हप्ता देखिन्छ होला अब केही हप्तासम्म आउँछु अनि त्यसपछि केही नयाँ क्यारेक्टर पनि इस्टाब्लिस गर्ने कि भन्ने पनि सोचिरहेको छौँ अनि हेरौँ लेट्स सी अब एक दुईवटा सि त सम्झौँ न हामीले त इकु भएर कुनै त्यस्तो दुर्घटनाहरू किनकि तपाईँले खालि रुखमा चढ्ने फाल्ने होइन धेरै छ जब माग्ने बुढा धुर्मुसमा मैले जब मेरीवासीमा काम गर्दाखेरिमा चाहिँ मेरो यो बुढी औँला पनि भाँचिएको थियो होइन फर्स्ट चढ्नमै अनि प्लाट्टै भाँचियो जब म रुख्छु त्यस्तो चढ्न आउँदैन थियो अनि के भइदियो भने कालो मुसो दलेपछि म आफै डराएँ अनि त्यो गेटअपमा देख्दाखेरि आफै डराउ हो बच्चाहरूले त यो हेरेर डराउने हो कि न भोलि फेरि टेलिभिजनमा फिल्म हेरेर सिरियल हेरेर मलाई कुट्न पाउने हो कि भन्ने पनि डर भयो अनि मलाई त्यो जम्प गरेको थिएँ रुखबाट हामफाल्नु पर्ने हामफाल हामफाल भन्नुभयो ल भनेर झ्याममा हामफाल्यो तल ढुङ्गा रहेछ थाहै पाएन कडाक गऱ्यो होइन ओ भाँच्यो अनि यति रोएँ होइन रोएपछि यस्तो गाह्रो रुनु भने अब त्यसरी उहाँ उहाँ त रुनु भएन आँसु झऱ्यो दुःख भयो एकदमै अनि मैले एउटा प्रण गरेँ जुन क्षेत्रमा म लागेको छु मरे पनि बाँचे पनि म कलाकारिता नै गर्छु भनेर मैले जोस लिएँ त्यो रुख रुख लहरा लहरा कसरी हिँडेँ मलाई नै थाहा भएन क्या त्यो मर्केको खुट्टा पनि त्यस्तो तरिकाले हिँडेँ कि मैले त्यही भएर नै आज म यहाँ छु जस्तो लाग्यो जुन क्षेत्रमा हामी काम गर्छौँ भने त्यसमा चाहिँ लगनशील भएर म यसैमा मेरो लाइफ बित्छ भन्ने सोचेर चाहिँ काम गऱ्यो भने चाहिँ नहुने केही पनि रहन्छ जस्तो दर्शकलाई हेरेर तपाईँ अलिक यस्तो गरेर बन्नुहुन्छ नि यो चाहिँ कस्तो भइदियो भने पहिला यो कसरी बन्यो भन्ने कुरामा चाहिँ अब माग्नेबुढा धुर्मुसले चाहिँ मलाई माग्ने दाईले चाहिँ केदार दाईले मलाई भन्नुभयो जङ्गलमा बसेर चाहिँ एउटा लहरामा दौडिने नाङ्गो लुगासुगा लगाएको हुन्न भनेर भनिसकेपछि चाहिँ मैले यसरी चाहिँ बडी ल्याङ्ग्वेज अनि घरमा गएँ अनि सोचेँ होइन अब यो कसरी बनाउनु त जङ्गली मान्छे अहिलेसम्म त्यो बेलामा सिडी पनि थिएन पालबाट हेर्थ्यौँ हामी त्यो बेलामा होइन अनि मलाई युट्युब पनि थिएन फेसबुक पनि थिएन हाम्रो पालामा त अनि त्यहाँबाट कसरी गर्ने त भन्ने सोचेँ मैले धेरै सोचेँ अनि ऐना अगाडि बसेर जङ्गली मान्छे त केही क्रिएसन त गर्नु पऱ्यो अनि मैले ऐना अगाडि बसेर यस्तो नर्मल बसेँ केही पनि देखिनँ मैले अनि केही डिफेन्ड गर्नु पऱ्यो भनेपछि हात यसरी ल्याएँ होइन यो हात यसो ल्याएँ यस्तो गरेँ अनि यो चिउँडालाई अगाडि ल्याएँ यस्तो गरेँ अनि यो ओठलाई पनि यस्तो गरेपछि अलिकति डिफ्रेन्ट देखाएँ क्या आफैलाई अनौठो लाग्यो क्या भनेपछि यो चाहिँ क्यारेक्टर चाहिँ ठिक हुनसक्छ भनेर अनि नेक्स्ट अडी एक भनिभएको हो क्या अनि मैले एक हप्तापछि हामी मिटिङ थियो अनि मिटिङको बेलामा हामीले यो देखाएर एक भनेको त दाई नै छक्क के केदा दाईकोमा के ल्याएले भन्ने टाइपको हुन्छ नि तपाईँको भाषा धेरै दर्शकले बुझ्नु पनि हुन्छ हजुर धेरै फेरि पनि चलचित्रमा हेर्न पाइयोस् तपाईँलाई होइन ठुलो पर्दामा हल्का रमाइलो आइरहनु भएको छ अहिले अहिले हल्का रमाइलोमा आएको छु सबैले माया दिनुभएको छ थ्याङ्क यू धेरै राम्रो कमेन्ट पनि आएर चाहिँ इकुजीलाई हेर्न पाएँ अनि भन्नुभएको छ अनि जस्तो मलाई हेरिरहेको मान्छेहरू चाहिँ अब देश विदेशमा हुनुहुन्छ अनि धेरै ठाउँमा हुनुहुन्छ होइन त्यो कारणले गर्दा उहाँहरू चाहिँ ठुलो पनि भइसक्नु भयो पढेर अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ हेरिरहनु भएको छ तपाईँ कहिले आउने दाई भन्नुहुन्छ मलाई फोन गरेर म्यासेन्जरमा कलमा उहाँहरूले हेर्न पाउनु भएको छ गाउँमा अब अहिले त फेरि यस्तो भएछ युट्युबहरू त गाउँ गाउँमै डाटा लिएर हेर्ने पनि सिस्टम आयो कि त्यो कारणले गर्दा बा आमालाई सहित चाहिँ इकु चाहिँ रमाइलो लाग्ने ए मैले भेट्दा नि इकु भने यसो छुनाउनुहुन्छ गाउँघरमा होइन त्यो कारणले गर्दाखेरिमा चाहिँ उहाँहरूको लागि केही नयाँ छ त्यसपछि फेरि अर्को केही कुराहरू लिएर आउनेछु ओके आज विशेष गरी तपाईँलाई अहिले हल्का रमाइलो यसो हेरिरहेको दर्शकलाई फेरि कुराकानी राखौँ न तपाईँको तपाईँलाई निम्ति आएको धेरै अरू कुराहरू छैन कहिलेकाहीँ म्युजिक भिडियोमा देखिनु भएको छ कहिलेकाहीँ यसै गरी सिरियलमा तपाईँको आश्रममा गएर यसलाई आश्रममा गएर हामी धेरैपल्ट कुराकानी गर्छौँ पुण्यको काम गर्नुभएको छ दर्शकलाई धेरैले थाहा पनि होला कलाकार भएर घुमेर खानुभएको मात्रै होइन आफूले कमाएको चिज लगेर आश्रममा राखेर 16 बच्चा पाल्नुभएको छ एकदम म मात्रै बाँच्ने होइन सबैजना बाँच्नुपर्छ मेरो आमाले चाहिँ बाबाले चाहिँ मलाई के सिकाउनु भएको थियो भने हामीले हामी त 6 दाजुभाइ होइन
आमाले एउटा कोसो किरा ल्याउनु भयो भने काटेर सबलाई बाँडेर खुवाउनुहुन्थ्यो क्या. त्यो कारणले गर्दाखेरि हामी चाहिँ बाँडेर खानुपर्छ, आफूले कमाएर अरूलाई पनि बाँच्नुपर्छ भन्ने चाहिँ एउटा शिक्षा छ हाम्रो. त्यो कारणले गर्दाखेरि मैले कमाएर म मात्रै रमाउने होइन, मेरो छोराछोरीले पनि रमाउनुपर्छ, उनीहरू पनि खुसी हुनुपर्छ, उनीहरू पनि पढ्नुपर्छ भन्ने चाहेको. आज मैले भने तपाईँको कलाकारिताको पाठ इक्विटीको पाठको कुराकानी गरेको एकदम अर्कोबाट तपाईँको समाजसेवाको पाठको कुराकानी गर्नु सङ्घर्षका दुःखको छ त्यहाँनिर. समय दिनुभयो, थ्याङ्क यू सो मच. र अहिले पनि भनेको छु, इक्यु अझै पनि दर्शकले, अहिलेका नयाँ दर्शकले अलिअलि 5-7 वर्ष अथवा 10 वर्ष यताका दर्शकलाई त एक भने के रहेछ भने खोज्नुपर्ने अवस्था नि. हामीले हेर्दाखेरि धेरै हेरियो बेरिवासी होइन, देखियो फिल्ममा देखियो, तर अहिलेका दर्शकले अलि फेरि हेर्न पाए हुन्थ्यो उनीहरूको लागि पनि. एकदम म अस्ति म पातले खड्को हामी पोखरा जाँदाखेरि सानो नानीले चाहिँ तपाईँ अति हल्का लमाइलोमा आउनु भएको थियो नि है, इको इको टोटो गरेर गरेर आउनुभएको थियो नि भनेर दिनुभएको थियो क्या. अनि त्यो भएर बच्चाहरूले चाहिँ हल्का रमाइलोमा हेरेर अलिकति अहिलेको ट्रेन्डलाई पनि मन पराइरहेको छ. त्यो कारणले गर्दा एकचोटि फेरि रिपिट गरौँ न भन्ने कुरा भयो, त्यो कारणले चाहिँ गरेको. त्यो क्लिप्स म तपाईँलाई देखाउनेछु. ओके ल, यहाँहरू सबैजनालाई धन्यवाद. थ्याङ्क यू सो मच, यहाँहरूको माया साथ अझै पनि पाइरहेको. राम्रो राम्रो काम गर्दै जाउँ. गड ब्लेस यू.